Okay, let's go. Yes. ऐतिहासिक कार्यक्रम गोदावरी पब्लिक स्कूल को पहिलो वार्षिकोत्सव समारोह यसै वर्ष यस विद्यालयले नाम र स्थान परिवर्तन गरी यो ठाउँमा स्थापना गरेको समय र यो विद्यालयको सञ्चालन गर्ने हाम्रा यस क्षेत्रका व्यावसायिक तथा सामाजिक व्यक्तित्व तथा यस विद्यालयका अध्यक्ष एवं आजका यस कार्यक्रमका सभापति महोदय प्रमुख अतिथि आदरणीय शिवराज सर विशिष्ट अतिथिजीहरू अतिथिजीहरू यस विद्यालयका संस्थापक डाइरेक्टर तथा संस्थापक प्रिन्सिपल जीहरू विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू अभिभावकजीहरू पत्रकार मित्रहरू विद्यार्थी भाइ बहिनी लगायत सम्पूर्ण उपस्थित महानुभावहरू विद्यालयको बारे उहाँ मेरो पूर्व विद्यार्थी पनि हो उहाँ पनि विद्यार्थी र अहिले आफै संस्था चलाएर सौती संस्थामा आएर र यो क्षेत्रमा शिक्षा क्षेत्रमा योगदान दिनको लागि लाग्नु भएको छ यो नाताले पनि मैले यो संस्थासित जोडिनै पर्ने हुन्छ त्यस कारणले पनि मैले यो कुरा यहाँ राख्न खोजेको यति मात्रै होइन यो संस्थामा काम गर्ने थुप्रै शिक्षक शिक्षिका मित्रहरू हुनुहुन्छ कतिपय मेरो विद्यार्थी हुनुहुन्छ कतिपय मैले चिनेको व्यक्तिहरू हुनुहुन्छ र दुईजना मेरो स्टाफ पनि हुनुहुन्छ पूर्व स्टाफ लामो समयदेखि मसँगै 20 वर्ष मेरै स्टाफ भएर काम गर्ने आदरणीय मेखरा जोशी सर हुनुहुन्छ धेरै अनुभवी व्यक्ति हुनुहुन्छ उहाँ यस संस्थामा जोड्नु भएको छ मलाई खुसी लागेको छ सरको अनुभव र लामो समयसम्म प्राप्त गर्नुभएको उहाँले जुन सिप र ज्ञानहरू छ जुन तरिकाहरू छ त्यो संस्थामा उहाँले लागू गर्नुहुनेछ प्रयोग गर्न अगाडि देखिरहनु भएको हुन्छ त्यस्तै गरी अनसुर छत्री सर पनि 10-10 व्यक्तिलाई मैले सुरुमा यो क्षेत्रको कम्प्युटर शिक्षकको रूपमा भनेर उहाँलाई भित्राएको थिएँ उहाँ पनि यसै संस्थामा हुनुहुन्छ मैले देख्दाखेरि मलाई खुसी लागेको छ जिम्मेवार व्यक्तिहरू पनि यो संस्थामा जोडेको कारणले मलाई अझ संस्थाको भविष्यप्रति खुसी लागेको छ त्यसो भन्दै गर्दाखेरि मैले यहाँहरूलाई अनुरोध गर्न खोजेको कुरा के छ भने लामो समय दिन चाहन्न मैले हिजोको दिनमा प्राप्त गरेको अनुभव र अबको दिनमा हामीले गर्नुपर्ने कुराहरू हामी अपडेट भएर जानुपर्छ त्यसो गर्ने सन्दर्भको लागि मैले व्यक्तिगत रूपमा पनि सुझाव दिउन हामीले धेरै लामो कुरा गर्न पाएका छैनौँ तर पनि म भन्ने गर्छु र यहाँबाट पनि तमाम अभिभावकजीहरू हुनुहुन्छ संस्थालाई भिगो बनाउने हो भने संस्थालाई बलियो बनाउने हो भने संस्थालाई शैक्षिक रूपमा चिनाउन चाहनुहुन्छ भने विद्यार्थी नानीहरूलाई योग्य सुयोग्य र बजारमा श्रम बजारमा आफूलाई स्थापित गर्ने व्यक्तिको रूपमा जिम्मेवार नागरिक रूपमा उत्पादन गर्न चाहनुहुन्छ भने केही 2-4 कामहरू हामीले गर्नै पर्छ त्यो सामान्य कुरा हो
यो बेसिक कुरा हो। हामीले यस्ता खालका कुराहरू हेरेनौँ भने हामी धेरै ठुला कुराहरू गर्न सक्दैनौँ। त्यसो भएको हुनाले मैले यहाँ विद्यालय परिवारसित, संस्थापकजीहरूसित र प्रिन्सिपलजीसित मैले अनुरोध गर्न खोजेँ, एक नम्बरमा यहाँहरूले राम्रो शिक्षक स्टाफलाई राख्नुहोस्, नियुक्ति गर्दाखेरि पहिचान गर्नुहोस्, परीक्षा लिनुहोस्, परीक्षण गर्नुहोस् र राम्रो शिक्षक राख्नुहोस्। राम्रो शिक्षक राख्दाखेरि राम्रो स्यालेरी दिनुपर्छ, सेवाहरू सुविधा दिनुपर्छ। राम्रो स्यालेरी सेवा सुविधाहरूले दियो भने त्यो शिक्षक लामो समयसम्म टिक्न सक्छ। शिक्षक लामो समयसम्म टिक्यो भने विद्यालय अझै त्योभन्दा कयौँ गुणा लामो समयसम्म टिक्न सक्छ। त्यसो भएको कारणले यो कुरामा यहाँले ध्यान दिनुभएको होला र अझै यसमा मनन गर्नुहोला भन्ने मैले अनुरोध गर्न चाहे। जति यहाँले शिक्षकलाई खुसी राख्न सक्नुहुन्छ, शिक्षकको आत्मबल बढ्छ, शिक्षकलाई बढी समय दिन मन लाग्छ, शिक्षकलाई बढी क्रियाशील गर्न मन लाग्छ र त्यस अनुसारको व्यवहार हुन्छ। जुन व्यवहार, जुन काम, जुन लगाउने विद्यार्थीहरूको लागि, उनीहरूको सिपको लागि, ज्ञानको लागि, उनीहरूको एकैचोटि अझ निखार गर्ने सन्दर्भको लागि काम लाग्छ। त्यसो भएको हुनाले यो कुरालाई जोड दिनुहुनेछ। यसको साथसाथै अतिरिक्त क्रियाकलापहरू, विभिन्न शैक्षिक कार्यक्रमहरू र अनुशासनपूर्ण वातावरण यहाँले मेन्टेन गर्न सक्नुभयो भने शैक्षिक संस्था अगाडि बढ्छ। अहिले हामीले देखिरहेका छौँ थुप्रै ठाउँहरूमा यो हाम्रो समाजको विडम्बना हो। अहिले यो विभिन्न खालको विज्ञान र प्रविधिको कारणले गर्दाखेरि आएको एउटा दुरुपयोग पनि हो। विद्यालयहरूमा झगडा भइराख्ने, शिक्षक शिक्षकको बिचमा झगडा भइराख्ने, विद्यार्थीले शिक्षकलाई कोट्ने, विद्यार्थी विद्यार्थीको बिचमा झगडा भएर प्रहरी चौकी धाउनु पर्ने, हेडमास्टरले, प्रिन्सिपलले जिल्ला प्रशासन कार्यालय धारण गर्नुपर्ने अवस्थाहरू छ। हामीले यस्तो वातावरण विद्यालयमा हुन दियो भने यसले शैक्षिक संस्था उपलाग्न सक्दैन। त्यसो भएको कारणले यहाँहरूले विद्यालयलाई अनुशासित वातावरण बनाउने सन्दर्भमा महत्त्वपूर्ण रूपमा भूमिका खेल्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसो भएको हुनाले चौतर्फी विकास गर्ने सन्दर्भमा भौतिक विकास हुन चाहिन्छ। भौतिक विकासको लागि यहाँले उपयुक्त खालको एउटा वातावरण बनाउनु भएको छ। यो क्षेत्रको एउटा राम्रो प्रयोग गर्ने स्थानमा पनि छ र यहाँसित जमिन पनि छ। यो यहाँहरूको एकदम राम्रो सबल पक्ष हो। सबल पक्ष भएको कारणले गर्दाखेरि यसलाई तपाईँले क्याच गरेर अगाडि जानु सक्नुभयो भने यो विद्यालयलाई सुन्दर बनाउने, सुविधा सम्पन्न बनाउने, भौतिक रूपमा सक्षम बनाउने हिसाबमा अगाडि बढ्नुभयो भने यहाँहरूको शैक्षिक गन्तव्यको उचाइ पनि बढ्छ। अहिले कक्षा 8 छ र यहाँको उचाइ अझै माथिल्लो तहमा जानेछ। 10 कक्षा, 12 कक्षा र अझै माथिल्लो तहको उच्च शिक्षासम्म पनि जानेछ। तपाईँले साहस गर्नुभयो भने, निरन्तरता दिनुभयो भने र हामीले त्यसो गर्दै जाँदाखेरि शिक्षा क्षेत्रमा एउटा अर्को कुरा पनि हामीले महत्त्वपूर्ण रूपमा हेर्नु पर्दो रहेछ। त्यो के हो त भन्दाखेरि यहाँहरूले राम्रो वातावरण बनाउनु भयो भने त्यो वातावरणमा आफै मान्छे खोज्न आउँछ। जहाँ गुण हुन्छ, जहाँ गुण्यो हुन्छ, त्यो ठाउँमा थरी थरीका जीवाणुहरू आकर्षित हुन्छन्। तपाईँसित क्वालिटी भयो भने, तपाईँसित विभिन्न आकर्षक विशेषताहरू भयो भने विद्यार्थीहरू आफै आउँछन्। शैक्षिक व्यक्तित्वहरू आफै आउँछ। शिक्षक तथा अन्य कर्मचारीहरू म यहाँ काम गर्छु भनेर आफै दौडेर आउँछ। त्यसो भएको कारणले यो कुराहरू हामीले दिने प्रयास गर्यौँ भने, यो कुरा दिने क्रममा हामीले कुनै जातीय विशेषतालाई हेरौँ, क्षेत्रीय भावनालाई हेरौँ भने यसले राम्रो गर्दैन। शैक्षिक क्षेत्रमा जातीय विशेषताको अर्थ रहन्न, क्षेत्रीय भावनाको पनि अर्थ रहन्न। तपाईँको क्वालिटी के छ भन्ने सन्दर्भसित जोडिन्छ। क्वालिटी राम्रो भयो भने सबले क्वालिटीमा कसैले पनि बारिङ गर्दैन, क्वालिटीमा कसैले पनि सम्झौता गर्दैन। त्यसो भएको हुनाले जसले राम्रो क्वालिटी गर्छ, दिन्छ, त्यसको
सेक्योर गर्छ त्यस्तो ठाउँमा सबै मान्छेले आफ्नो भविष्यलाई आफ्ना छोराछोरीहरूको भविष्यको लागि जतिसुकै पनि त्याग गर्न र लगानी गर्न आतुर हुन्छन्। यस्तो बेलामा हामीले यो कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुरा मलाई लागेको छ। त्यसो भएको हुनाले यी विभिन्न खालका कार्यक्रमहरू गर्दै जाँदाखेरि सन्दर्भमा उठाउनु भएको हुनाले एक दुईवटा कुरा मैले भन्नै पर्छ। हामीले यो गोदावरी नगरपालिकाभित्र सक्दो प्रयास गर्ने हो, चाहे संस्थागत क्षेत्रमा होस् वा सामुदायिक क्षेत्रमा होस्, हामीले कहाँ के गरेर सुधार गर्न सकिन्छ गर्ने नै हो। जहाँ जुन तरिकाको कमी कमजोरी छ त्यो कमजोरीलाई हटाउने प्रयास गर्ने नै हो। हामी कति सक्छौँ तर जति सक्छौँ गर्छौँ, त्यसको बेस अगाडि बढाउँछौँ र एकैचोटि सबै कुरा सक्ने कुरा पनि आउँदैन र त्यो राम्रो गर्ने प्रयासको लागि हामी अगाडि बढ्छौँ। त्यसो भएको हुनाले शिक्षा क्षेत्रमा राम्रो गर्नको लागि नगरपालिकाले लगानी गर्नुपर्छ भन्ने कुरा ल्याएको छ। विद्यालयसित नर्सको कुरा पनि अगाडि ल्याएको छ। वडामा एउटा नमुना विद्यालयको प्रक्रिया पनि अगाडि बढाएको छ, नगरको एउटा नमुना विद्यालयको प्रक्रिया पनि अगाडि बढाएको छ र नगरमा रहेका तमाम ठाउँमा जो वर्षौँदेखि दरबन्दी नपाएका विद्यालयहरू छ त्यो ठाउँमा दरबन्दीको व्यवस्थापन गर्ने, मर्ज गर्नुपर्ने आवश्यक रहेको ठाउँमा मर्ज गर्नुपर्नेदेखि लिएर कुराहरूमा हामी अगाडि बढ्नेछौँ र जुनसुकै संस्था हो, चाहे संस्थागत क्षेत्र हो वा सामुदायिक क्षेत्र, हामीले मेहनत गर्नै पर्छ। मेहनत गरेर राम्रो गुणस्तर दिनै पर्छ। राम्रो गुणस्तर दिएन भने हामी शिक्षक हुनको अर्थ रहन्न। त्यसो भएको हुनाले त्यो गुणस्तर हामीले दिने विभिन्न कसीहरू छन्, त्यो कसीमा कतिसम्म हामी खरो उतर्न सक्छौँ त्यसले प्रभाव पार्ने गर्दछ। त्यसो भएको हुनाले कक्षा 8, 10 र 12 रेटलाई मध्यनजर गरी हामीले विद्यालयलाई पनि सम्मान गर्ने, विद्यार्थीलाई पनि सम्मान गर्ने, अभिभावकलाई पनि सम्मान गर्ने कार्यक्रमलाई पनि अगाडि बढाएका छौँ। काम गर्ने लामो समयसम्म आफ्नो जीवनलाई शिक्षा क्षेत्रमा समेट्ने हाम्रा तमाम योगदान दिने, लामो समयसम्म शैक्षिक क्षेत्रमा आफूलाई समर्पित गर्ने शिक्षा सेवीहरूलाई पनि पुरस्कार गर्ने व्यवस्था पनि गरेका छौँ। त्यसो भएको कारणले त्यो कार्यक्रमले शैक्षिक संस्था अझ अगाडि बढ्दै जाओस् भन्ने हाम्रो अभिप्राय हो। अहिले कक्षा 8 बोर्ड परीक्षा अन्तिम परीक्षा हाम्रो मुखमा छ, त्यसलाई हामी व्यवस्थित कसरी गर्ने, मर्यादित कसरी बनाउने भन्ने सन्दर्भमा लागिरहेका छौँ। या कसैले पनि अन्यथा नसोच्दा हुन्छ, चाहे परीक्षा समिति होस् वा शिक्षा समिति होस्, नगरपालिका होस् वा कुनै विद्यालय होस्, फेल गर्ने नियत वा कडा गर्ने नियत भन्ने कुराहरू सुनिन्छ, त्यो कुराहरू होइन। परीक्षाबाट हामीले डराउनुहुन्न, परीक्षा दिने दिने व्यवस्था गर्यो भने शिक्षकले पढाउन बिर्सदैन, विद्यार्थी पढ्न बिर्सदैन, अभिभावकले पढ भन्न धेरै समय खर्च गर्नु पर्दैन। यी सबै क्षेत्र जागरुक हुने, सबैको लागि सहज हुनुभएको कारणले यसले मर्यादित गर्ने र हामी कुन अवस्थामा छौँ, हाम्रो वास्तविक धरातल के हो भन्ने हिसाबमा हामीले हेरेर अगाडि बढ्न सक्यो भने अनि त्यो हाम्रो वास्तविक पहिचान र गुणस्तर हुन्छ भन्ने कुराहरू पनि हामीले अगाडि बढाएका छौँ। त्यसको साथसाथै अन्य शैक्षिक कार्यक्रमहरूमा पनि जोड दिँदैछौँ र त्यो कार्यक्रमहरू यहाँहरूले पनि सुधार गर्दै अगाडि जानुहुन। म 28 वर्ष जति संस्थागत विद्यालयमा काम गरेको हुनाले र यो नेपालको 3 खम्बे अर्थनीति भएको कारणले कतिपय लगानीकर्ताहरूमा निराशा र डर पनि पैदा भएको छ कि लगानी खेर जाने त होइन भन्ने हिसाबबाट हाम्रा राजनीतिक नेताहरू, मन्त्रीज्यूहरूले, खुदै नेताहरूले पनि यसो गर्छौँ त्यसो गर्छौँ खारिज गर्छौँ भन्ने खालका अभिव्यक्ति दिनुहुन्छ। यो सम्भव छैन। विद्यालयलाई खारिज गर्न, संस्थागत क्षेत्रलाई खारिज गर्न, अर्थात् 3 खम्बे अर्थनीति मध्येको जुन निजी क्षेत्र छ, निजी क्षेत्रलाई खारिज गर्न त्यति सजिलो छैन। त्यसो भएको हुनाले निर्दत्त भएर अगाडि बढ्नुहोस्, आफ्नो लगानी सुरक्षित राख्नुहोस्, आफ्नो व्यवसायलाई सुरक्षित गर्नुहोस्। त्यसबाट हामीले
व्यावसायिक लाभ निर्भर साथसाथै शैक्षिक गुणस्तर दिने सन्दर्भमा सामाजिक सेवा क्षेत्रमा पनि सहयोग पुर्याउने सरकारले अगाडि बढ्न सक्यो भने यो सबैको लागि राम्रो हुन्छ, संस्थागत विद्यालयको लागि पनि राम्रो हुन्छ, भविष्य अझ बढ्ने हुन्छ। त्यसो भएको हुनाले हाम्रा जुन जुन पक्षहरू कमजोर छन् ती कमजोर पक्षहरू सुधार गर्दै अगाडि लैजाउँ। हामीले नियुक्ति दिने शिक्षकहरू, हामीले राख्ने फाइलहरू, हाम्रो शुल्क, हाम्रो पाठ्य पुस्तक, हाम्रो छात्रवृत्ति आदि इत्यादि कुराहरू के कस्तो छ त्यसलाई दुरुस्त राख्दै जाउँ। हाम्रो अभिभावकले पनि आशा गरेको छ, सर्वसाधारण जनताले पनि यो आशा गरेको छ। त्यसो भएको कारणले साथसाथै गाउँ सबै क्षेत्रलाई समेटेर अगाडि बढौँ। साथसाथै गयो भने हातमाले गर्दै अगाडि गयो भने राम्रो हुन्छ। हामीले विशेष गरिकन शिक्षा क्षेत्रमा लागेको व्यक्तिले एउटा शिक्षकले अर्को शिक्षकलाई गाली गर्दै, अपमान गर्दै, हेला गर्दै, त्योभन्दा म कम जान्ने कहाँ छु र भन्ने तरिकाले हामीमा त्यो घमण्ड बनायो भने शिक्षा क्षेत्र त असमर्थ हुन्छ, यो शिक्षा क्षेत्रको संस्कार पनि हुन्न। त्यसो भएको हुनाले सिकेको मान्छेलाई सम्मान गरौँ, सिक्न चाहनेलाई सिकाउँ, आदर गरौँ र शैक्षिक क्षेत्र सुधार गर्यो भने सामाजिक क्षेत्रमा पनि सुधार ल्याउन सकिन्छ भन्ने कुरा राख्दै यो विद्यालयले प्रस्तुत गरेका सानो नानीहरूले विभिन्न क्षेत्रको जुन प्रस्तुति राख्नुभएको छ, थुप्रै कुराहरू यहाँ सो गर्नुभएको छ आफ्नो विभिन्न प्रस्तुति मार्फत। त्यसको लागि विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनी नानीहरूलाई धेरै धेरै धन्यवाद दिँदै विद्यालयको अझ प्रगति हुँदै जाओस् र मैले गर्न सक्ने सहयोग, मैले कुन क्षेत्रबाट कसरी गर्न सकिन्छ भन्ने हिसाबबाट गर्ने वचनबद्धता व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।